यसकै लागि मान्य मन्त्रीजीको अध्यक्षतामा उच्च शिक्षा आयोग बनेको होला सुझाव दिनका निम्ति। त्यो प्रतिवेदन कहाँ गयो? त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने हिम्मत किन गरिएको छैन? प्रतिवेदन सार्वजनिक नभए तापनि कम्तीमा मान्य मन्त्रीजीको अध्यक्षतामा बनेको प्रतिवेदन लागू गर्ने जिम्मेवारी मन्त्रीजीको हो कि होइन? कि विश्वविद्यालयको पदाधिकारीको चयन बोर्ड अफ ट्रस्टिजबाट हुनुपर्छ? म सवाल जवाफ गर्नु उभिएको होइन मन्त्रीज्यू, म अनुरोध गर्नु उभिएको छु। हाम्रो विश्वविद्यालयलाई हामीले दयनीय बनाएका छौँ, यो जिम्मेवारी हाम्रो पनि हो। हामीले यसलाई बर्बाद बनाएका छौँ, यसलाई सुधारौँ। अब भागभण्डालाई बन्द गरौँ, छनौटको तरिका बदलौँ, विश्वविद्यालयलाई पार्टीको भागभण्डाको छाया नबनाऊ। मैले बुझेको मदन भण्डारी फाउन्डेसन भनेको नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व नेताहरूले चलाउनु भएको फाउन्डेसन हो। यस्तो फाउन्डेसन जिपी कोइरालाको नाममा छ, महेन्द्रनाथ निधिको नाममा छ। यसको अर्थ फाउन्डेसनको दुईजना व्यक्ति बस्ने भन्नेको सट्टा पूर्व एमालेको दुईजना बस्ने भनिदिए हुन्छ। यसले त झन् प्रत्येक नेताको नाममा खुलिएको फाउन्डेसनलाई सरकारको सम्पत्तिमा विश्वविद्यालय बनाउनका निम्ति बाटो खोलिदियो। अब भएकोलाई सुधारौँ भनेको त, बिग्रेकोलाई सुधारौँ भनेको त, हामी त झन् बिगार्ने बाटोतर्फ लाग्यो। त्यसैले मान्य मन्त्रीज्यू, यसलाई रोकौँ। श्री गगन कुमार थापा, सम्माननीय सभामुख महोदय, यो विधेयकको अगाडि मदन भण्डारीको नाम जोडिएको छ। मदन भण्डारी हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्थ्यो, तर आज जनताको प्रिय नेता हुनुहुन्छ र सधैँभरि रहिरहनुहुनेछ। मदन भण्डारीको योगदानलाई चिरस्थायी बनाउने सरकारको सोचलाई स्वागत गर्दछु र मधेसी, दलित, जनजाति लगायत अन्य समुदायको नेताहरूको नाम पनि यसै गरिकन उदारतापूर्वक आउँछ भन्ने विश्वास पनि गर्छु। र कुनै बेला गिरिजाप्रसाद र सुशील कोइरालाको नामसँग जोडिएको संस्थाहरूप्रतिको जुन अनुदारता देखाइएको थियो ती घटनाहरू दोहोरिन भन्ने विश्वास पनि व्यक्त गर्छु। नामसँग अलग गराएर विधेयकमा प्रवेश गर्न चाहन्छु। यो विधेयक ल्याउन मान्य मन्त्रीजीले यति हतारो किन गर्नुभयो? सङ्घीय नेपालमा सङ्घलाई केन्द्रीय विश्वविद्यालय, प्रदेशलाई प्रादेशिक विश्वविद्यालयको जिम्मेवारी दिइसके पछाडि पहिला केन्द्रीय विश्वविद्यालय भनेको के हो, प्रादेशिक विश्वविद्यालय भनेको के हो, त्यसको टुङ्गो लगाउनुपर्छ। उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने र निशुल्क बनाउने भनेर हामीले राज्यको नीतिमा भनेका छौँ। के यस्तै प्रकारले सम्भव हुन्छ कि सरकारले मात्र विश्वविद्यालय चलाउने हो, मुनाफा रहित ढङ्गबाट गैर सरकारी क्षेत्रबाट पनि विश्वविद्यालय चलाउन दिने हो? यस्ता थुप्रै विषयहरू तय गर्नुपर्नेछ। सायद यसकै लागि मान्य मन्त्रीजीको अध्यक्षतामा उच्च शिक्षा आयोग बनेको होला सुझाव दिनका निम्ति। त्यो प्रतिवेदन कहाँ गयो? त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने हिम्मत किन गरिएको छैन? प्रतिवेदन सार्वजनिक नभए तापनि कम्तीमा मान्य मन्त्रीजीको अध्यक्षतामा बनेको प्रतिवेदन लागू गर्ने जिम्मेवारी मन्त्रीजीको हो कि होइन? यो समितिमा बसेका कतिपय सदस्यहरूको अन्तर्वार्तामा हामीले पढ्यौँ कि विश्वविद्यालयको पदाधिकारीको चयन बोर्ड अफ ट्रस्टिजबाट हुनुपर्छ। म सवाल जवाफ गर्नु उभिएको होइन मन्त्रीज्यू, म अनुरोध गर्नु उभिएको छु। हाम्रो विश्वविद्यालयलाई हामीले दयनीय बनाएका छौँ, यो जिम्मेवारी हाम्रो पनि हो। हामीले यसलाई बर्बाद बनाएका छौँ, यसलाई सुधारौँ। अब भागभण्डालाई बन्द गरौँ, छनौटको तरिका बदलौँ, विश्वविद्यालयलाई पार्टीको भागभण्डाको छाया नबनाऊ, अखडा नबनाऊ। यो सन्दर्भमा त यो त झन् बिग्रेर आएको छ। संरक्षक समिति बनिएको छ, मदन भण्डारी फाउन्डेसनको दुईजना बस्ने। मदन भण्डारी फाउन्डेसनलाई यसलाई परिभाषित गर्दैन। त्यसो भए मैले बुझेको मदन भण्डारी फाउन्डेसन भनेको नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व नेताहरूले चलाउनु भएको फाउन्डेसन हो। यस्तो फाउन्डेसन जिपी कोइरालाको नाममा छ, महेन्द्रनाथ निधिको नाममा छ। यसको अर्थ फाउन्डेसनको दुईजना व्यक्ति बस्ने भन्नेको सट्टा पूर्व एमालेको दुईजना बस्ने भनिदिए हुन्छ। भोलि हाम्रो सरकार आउने अनि हामीले अब महेन्द्रनाथ निधि फाउन्डेसनलाई कलेज बनाउने, जिपी कोइराला फाउन्डेसनलाई कलेज बनाउने, यसले त झन् प्रत्येक नेताको नाममा खुलिएको फाउन्डेसनलाई सरकारको सम्पत्तिमा विश्वविद्यालय बनाउनका निम्ति बाटो खोलिदियो। अब भएकोलाई सुधारौँ भनेको त, बिग्रेकोलाई सुधारौँ भनेको त, हामी त झन् बिगार्ने बाटोतर्फ लाग्यो। त्यसैले मान्य मन्त्रीज्यू, यसलाई रोकौँ। म आग्रह गर्न चाहन्छु, विनीत भएर निवेदन गर्न चाहन्छु, उच्च शिक्षाको समग्र नीति बनाऊ, यसले मार्गदर्शन निर्देशन गर्छ। हिजो भएको गल्ती नदोहोऱ्याउँ, सुधारौँ। यो विधेयकले त हिजो भएको गल्तीभन्दा अझै पछाडि हामीलाई लिएर जान्छ, उरालोतर्फ लिएर जान्छ। म यो विधेयकलाई रोक्नका निम्ति मान्य मन्त्रीजीलाई अहिले आग्रह गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, एउटा अन्तरालपछि एउटा नयाँ विश्वविद्यालयको परिकल्पना साथ विधेयक आएको छ र यो विधेयक प्रस्तुत हुने मन्त्रीज्यू शिक्षाको महत्त्व र समस्याबारे प्रशस्त जानकार हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। अहिले
सत्तापक्षबाटै दुईटा माननीयले सार्थक दुईटा प्रश्न उठाउनु भएको छ। एक शब्दमा माननीय रामकुमारीले भन्नुभयो यो कस्तो विद्यालय, यति यो प्रमुख प्रश्न। दोस्रो एकछिनपछि सत्तापक्षका प्रमुख सचेतकले भन्नुभयो यो मात्रात्मक परिवर्तन हो कि गुणात्मक हो। यी दुईटा प्रश्नलाई मनन गर्नुभयो भने स्वयं शिक्षा मन्त्रीले बुझ्नुहुनेछ यस विधेयकले थुप्रो परिष्कारको, मैले परिष्कार भन्दैछु, थुप्रो परिष्कारको र परिमार्जनको दिशा देखाएको छ। उपरोक्त दुई आपत्तिमै टेकेर के भन्दैछु भने के जस्तै यस नेपालमा कुनै जमानामा राजा त्रिभुवन विश्वविद्यालय, महेन्द्र गुरुङ विश्वविद्यालय, पछि आएर बिपी कोरलाको नाउँमा, गिरिजाको नाउँमा, सबैको नाउँमा हुने मदन भण्डारीको नाउँमा किन नहुने भनेको भने एकदमै स्वागत योग्य छ। होइन भने अब अहिले देशकाल परिस्थिति बदलिएको खण्डमा मुलुकमा झन्डै झन्डै गुणात्मक परिवर्तन आएको छ भन्ने मान्यता राख्ने साथीहरू यहाँ प्रशस्त रहनुभएको हुँदा के भने यसमा गुणात्मक परिवर्तन हुन्छ त? विश्वविद्यालयको नाम राखिएको छ विज्ञान र प्रविधि। प्रविधि कस्तो महत्त्वपूर्ण हो त्यो सैद्धान्तिक कुरा होइन, हामीले भोगेको कुरा हो। प्रत्येक नेपालीलाई घर बनाउने हतार छ, सके काठमाडौँमा नभए मुफसलमा। अचेल घर बनाउँदा आधुनिक ढङ्गको घर बनाइन्छ, चर्पीमै के भन्छ टोयलेट बाथरुम भन्छ नि बनाइन्छ, त्यो टोयलेट बाथरुम बनाउने मान्छेलाई प्लम्बर भनिन्छ। नेपालको काठमाडौँमा सर्वे गराउनुहोस् कति प्लम्बर नेपालीहरू काम गर्छन्। म प्रान्त भनिदिन्छु, ज्यादातर प्लम्बर भारत मात्र होइन उडिसाबाट आउँछन्। त्यसैले प्रविधिका तर्फ ध्यान दिँदाखेरिमा आज हाम्रो रोजगारलाई हरण बाहिरका मान्छेले गएर आइराखेकोमा विश्वविद्यालय स्तरको प्रविधि नपढाउनुहोस्, अन्तर्राष्ट्रिय स्तरको नपढाउनुहोस्। यहाँ लेखिएको छ विश्वलाई काम लाग्ने, अरे विश्वलाई त हाम्रा दाजुभाइ काम लागेकै छन्, 50 लाख गइसके, त्यसलाई ल्याउने काम गर्नुहोस्। यहाँ तपाईँले साना सहरमा गाउँमा आवश्यकता हुने लघु उद्योग चलाउन सक्ने प्रविधिलाई जोड दिनुहोस्, विश्वविद्यालय गर्न सक्छ। त्यसका लागि यसले यो मानव शास्त्र समाजशास्त्रको मोह छोड्नुपर्छ र अमेरिकामा हिन्दुस्तानमा भएको आइआइटीबाट शिक्षा ग्रहण गरेर मानविकी पढाउने हुँदैन भन्ने छैन, तर त्यो मानविकीलाई एउटा प्रविधिले बुझ्नुपर्ने हिसाबले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद। माननीय श्री रामकुमारी झाँक्री, समय 3 मिनट, यसपछि माननीय श्री नवराज सिलवाल। सम्माननीय स्वामुख महोदय, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयकका माथि सैद्धान्तिक छलफलमा उभिँदै गर्दा दुई तिनवटा कुरा त ध्यान दिनै पर्ने हो, तर सरकारले कति ध्यान दिएको छ? हामीले पहिला विद्यार्थी आन्दोलनमा हुँदा विषयगत विश्वविद्यालयको कुरा गर्थ्यौँ र बहुविश्वविद्यालयको कुरा एकदमै धेरै पटक माग राखेर आन्दोलन गरेका विषयहरू थिए। अहिले हामीसँग 8 कृषि वन सँगसँगै 8 विश्वविद्यालय हामीले बनाइसकेका छौँ, तिनको हालत बेहालत छ र ती विषयगत विश्वविद्यालय भन्दा पनि आफ्नो केन्द्रीय फ्याकल्टी नभएका विषयहरूमा का चाहिँ सम्बन्धन दिने र त्यहाँ एक प्रकारको अनियमितता अर्का एक प्रकारको शैक्षिक विकृति र विसङ्गति फैलाउने ठाउँ भएका छन्। र यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयले सम्बन्धन दिने त भनेको छैन, तर यो यसै वर्षको विनियोजन बजेटमा धन्यै 1 अर्ब 45 करोड जति कति बजेट विनियोजन पनि भएको छ। यो मेरो विचारमा यो सरकारी तहकै विश्वविद्यालय होला र यो सरकारको समेत लगानीमा हुने पनि भनिएको छ। तर एकातिर यसो पनि भन्दैछौँ, अर्कोतिर फेरि यो के भन्दैछौँ भने संस्थाले चलाए जस्तो गरी मदन भण्डारी फाउन्डेसन लगायतको प्रतिनिधित्व हुने के हुने भन्ने यो बोर्ड अफ ट्रस्टीमा राखिएको छ। त्यसो गर्दा संस्थाले विश्वविद्यालय नचलाउने पनि होइन, जस्तो बङ्गालदेशमा बारक भन्ने संस्था छ त्यसले राम्रो विश्वविद्यालय चलाएको छ अन्त पनि होलान्, तर हाम्रोमा यस्तो प्रचलन होला कि नहोला
यो मभन्दा अगाडि बोल्ने पूर्व दुईजना वक्ताहरूकै कुरा सुन्दाखेरि पनि यसरी व्यक्तिका कुनै फाउन्डेसनले प्रतिनिधित्व गर्ने गरी बनाइएका ट्रस्टहरूबाट ट्रस्टीहरूबाट चल्ने विश्वविद्यालयले अन्यथा सरकार बनाउँदा त्यसको सरकारी अनुदान पाउँछन् कि पाउँदैनन्, त्यही प्रकारको विश्वविद्यालय बन्छ कि बन्दैन, यो एउटा गम्भीर प्रश्न छ। त्यसकारण यसलाई म के भन्न चाहन्छु भने एउटा त नाम विज्ञान प्रविधि विश्वविद्यालय भनेर राख्ने, प्राविधिक विश्वविद्यालयको परिकल्पना गर्ने, यता ल कानुन मानवशास्त्र पोलिटिकल साइन्स सबै विषय खुला गर्ने परिकल्पना पनि गरिँदैछ। अर्कोतिर विज्ञान प्रविधि विश्वविद्यालय भन्ने यो नामसँग तादम्य त मिलेन, बोर्ड अफ ट्रस्टीसँग कुरा मिलेन, र यो कस्तो विश्वविद्यालय बनाउन खोजेको यो चाहिँ सरकारले क्रियल गर्नुपर्छ। तर यो गर्ने क्रममा चाहिँ संशोधन पश्चात दफावार छलफलमा पनि यसमा यसलाई इन्द्रिज गर्ने कुरामा हामी सांसदहरूको पनि भूमिका रहनेछ। मन्त्रीज्यूलाई धन्यवाद यो विधेयक ल्याउनु भएकोमा। माननीय श्री खगराज अधिकारी, समय 3 मिनट, यसपछि माननीय श्री रामकुमारी झाँक्री। सम्माननीय सभापति महोदय, यो महत्त्वपूर्ण विधेयक मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गरेर माननीय मन्त्रीजीले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। म अहिले सवाल जवाफमा उभिन खोजेको होइन, किन कहिले मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान समितिमा गएपछि फिर्ता लिने पूर्ववक्ता मान्ने सदस्य नै मन्त्री हुँदा फिर्ता लिने संयोग किन पर्यो होला? आज मदन भण्डारीको नाम आएपछि यसलाई रोक्नुपर्छ भन्ने यो संयोग किन पर्यो होला? यो बारेमा म विचार गर्न चाहन्छु। तर म एउटा कुरा भन्न चाहन्छु कि विज्ञान र प्रविधिसँग सम्बन्धित विश्वविद्यालय हामीलाई प्रशस्त चाहिएको छ, किनभने सरकारले आफ्नो नीतिमा 70% प्राविधिक शिक्षातर्फ आफूलाई अब यो देश लानुपर्छ भन्ने आफ्नो नीतिमा औँल्याएको छ। त्यस कारण यसले त्यस विषयतर्फ आफूलाई ध्यान केन्द्रित गरेको छ। म निवेदन गर्न चाहन्छु सम्माननीय सभापति महोदय, यो सरकारी अनुदानमा फाउन्डेसन चलाउने पूर्व एमालेका कोही नेताहरू छैनन्। मदन भण्डारीको सिर्फ श्रद्धा गर्नको निम्ति या श्राद्ध भन्छौँ हामी त्यसको गर्नको निम्ति परिवारजन र उहाँका पुराना केही समर्थकहरूले बनाएको फाउन्डेसनलाई अहिले अपग्रेड भएको छ धन्यवाद दिन चाहन्छौँ। र म पनि भन्न चाहन्छु त्यो पवित्र संस्था त्यसरी नै चलोस्। म पनि भन्न चाहन्छु सम्मान्य सभा महोदय, त्यो फाउन्डेसनको प्रतिनिधित्व यो विश्वविद्यालयमा जरुरी पनि छैन। ठिकै कुरा उठाउनु भयो पूर्ववक्ता मान्यले, हामी बौद्धिक क्षेत्रबाटै मदन भण्डारीको उचाइलाई अझ धेरै माथि उठाउन चाहन्छौँ। फाउन्डेसनले आफ्नो काम गरोस्, फाउन्डेसनको स्वामित्व या यसमा चाहिने सम्पत्ति यहाँ खोजिरहनु पर्दैन या आफ्नो अनरसिप खोजिरहनु पर्दैन। यो अहिले प्राविधिक विश्वविद्यालय चाहिँदैन भनेर हामी भन्न सक्दैनौँ, त्यस कारण हामी त्यतातर्फ नजाउँ, विश्वविद्यालयको तर्फ हामी सबै सहमतिका साथ अगाडि जाउँ। मर्यादा गर्ने हो भने त्यो विधेयक पास गरेर मात्रै अगाडि बढ्दा मर्यादाको सुरुवात हुन्छ, यही कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय श्री नवराज सिलवाल, समय 3 मिनट, यसपछि माननीय श्री देव प्रसाद गुरुङ। सामान्य सभापति महोदय, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 पेस भएको छ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि मुलुकको समृद्धि र विकासको पूर्वाधार शिक्षा नै हो, र हामीसँग भएका इन्स्टिट्युसन एजुकेसनल इन्स्टिट्युसनहरू युनिभर्सिटीहरूले वास्तवमा असल नागरिक आदर्शवान नागरिक उत्पादन गर्नुको लागि के कति कन्ट्रिब्युसन गरेका छन् भन्ने वास्तवमा त्यसलाई रिभ्यू गर्नु पनि एउटा आवश्यक छ जस्तो मलाई लाग्छ। र इन्स्टिट्युसनहरू सञ्चालन गर्ने सवालमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आवश्यक छ, टेक्नोलोजी फ्रेन्डली जनशक्ति निर्माण गर्ने र त्यो प्रकारको चाहिँ भविष्य जुन जतातिर अगाडि बढिरहेको छ अहिलेको जुन खालको चुनौती त्यो चुनौतीलाई सामना गर्न सक्ने खालको जनशक्ति निर्माण गर्ने सवालमा अगाडि जानुपर्छ, त्यसमा ठिक छ। तर त्यस्तो इन्स्टिट्युसनहरूमा चाहिँ मेरिटोक्रेसीको कुरा
सिस्टम को ट्रांसपेरेंसी को इंटिग्रिटी जस्ता पिलर चाहे वास्तव में समावेश भर तस्ता यूनिवर्सिटी सञ्चालन हुन सके भने मात्रै त्यसले चाहिँ वास्तवमा जसरी चाहिँ आकांक्षा राखेको छु त्यो अनुसारको चाहिँ सर्भिस डेलिभरी गर्न सक्छ नभए लर्निङ इन्स्टिट्युसनहरूमा जस्ता खालका समस्याहरू देखिरहेछन् पोलिटिकल चाहिँ इन्टरफेरेन्स जस्ता कुराहरू पार्टिसन इन्ट्रेस्टका कुराहरूले गर्दाखेरि हाम्रो लर्निङ इन्स्टिट्युसनहरू चाहिँ एकदमै काम नलाग्ने खालको भएर गइसकेका छन् त्यसले गर्दा हामीले चाहिँ असल नागरिक चाहिँ उत्पादन गर्ने आदर्शमा नागरिक उत्पादन गर्ने वैज्ञानिक विचारकहरू उत्पादन गर्ने र तकनिकी र ज्ञानहरूको चाहिँ प्रवर्धन गर्ने त्यस्तो सृजना गर्ने सवालमा चाहिँ हाम्रा युनिभर्सिटीहरूलाई सक्षम बनाउनु जरुरी छ त्यो मानेमा यो युनिभर्सिटीको विधेयक आएको छ त्यो स्वागतयोग्य नै छ तर यसलाई अगाडि बढाउने सवालमा वास्तवमा सरकारले यी तिन चारवटा पिलरहरूको जुन मैले कुरा गरेँ त्यसमा वास्तवमा क्लियर भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ किनभने पोभर्टी चाहिँ इट्स नट एन एब्सेन्स अफ रिसोर्सेस बट एन एब्सेन्स अफ सेन्स नलेज भन्छ किनभने नलेज उत्पादन गर्ने नलेज जेनेरेट गर्ने भन्ने कुरो सबैभन्दा ठुलो कुरो र विकास र समृद्धिको सबभन्दा पूर्वाधार पनि त्यही नै हो अब अहिलेको समस्या के छ भने हाम्रो युवाहरू सब विदेशी विद्यालयहरूमा जाने विदेशतिर जाने एक प्रकारको यस्तो समस्या छ कि यो वर्ष मात्र 65,000 विद्यार्थीहरू झन् विभिन्न मुलुकहरूमा चाहिँ पढ्न गएको छ त्यहाँ अब एकजना विद्यार्थीले 20-25 लाख मात्र खर्च गर्दा पनि अरबौँ खरबौँमा जाने खालको चाहिँ यसरी जसरी हामीले चाहिँ पैसा चाहिँ बाहिर लगानी गरिरहेको छौँ र ती विद्यार्थीहरू भित्र फर्केर आएर फेरि नेपालको लागि काम गर्न सक्ने त्यो क्षमता त्यो ज्ञान त्यो प्रविधि लिएर फर्किने नफर्किने त्यो प्रश्नवाचक चिन्ह नै रहिरहेको अवस्थामा हामीले चाहिँ वास्तवमा यो युनिभर्सिटीहरूलाई इन्टरनेसनल क्वालिटीमा सञ्चालन गर्न सक्ने विदेशी विद्यार्थीहरू पनि आएर यहाँ पढ्न सक्ने खालको वातावरण बनाउने ढङ्गले युनिभर्सिटी चाहिँ इन्स्टिट्युसनहरू अगाडि बढा लिएर जान सक्नुपर्छ त्यसरी लिएर जान सक्यो भने अनि बल्ल वास्तवमा यो युनिभर्सिटी भएरका युनिभर्सिटीलाई इफेक्टिभली रन गर्ने र अहिले यो जुन प्रस्तावित युनिभर्सिटी यसलाई पनि वास्तवमा मुलुकको आकाङ्क्षा अनुसारको मुलुकको जुन मिसन छ चाहिँ समृद्धिको त्यो मिसनलाई चाहिँ एड्रेस गर्ने ढङ्गले अगाडि जान सकिन्छ धन्यवाद सर माननीय श्री देव प्रसाद गुरुङ समय 3 मिनट यसपछि माननीय श्री उमेश श्रेष्ठ सम्माननीय सभामुखज्यू सम्मानित जननेता मदन भण्डारी को नाममा विज्ञान तथा प्रविधि विश्वविद्यालयको जो प्रस्ताव 37 दफासहितको जो प्रस्ताव माननीय मन्त्रीज्यूले ल्याउनु भएको छ यो प्रस्तावको मूल स्प्रिटको समर्थन गर्न चाहन्छु तर यसमा केही सुझावहरू पनि राख्न चाहन्छु सर्वप्रथम त अब यो विश्वविद्यालय बहुविश्वविद्यालयको मापदण्डमा गइरहेको छ मुलुक चाहिँ र त्यसमा प्रदेश र सङ्घको पनि क्षेत्राधिकार प्रश्न गर्न आवश्यक छ भन्ने लाग्छ दोस्रो कुरा चाहिँ शिक्षाको गुणस्तर कसरी मेन्टेन गर्ने भन्ने प्रश्नमै बढी केन्द्रित गर्न जरुरी छ 8 वटा विश्वविद्यालय खोलिसक्यो अरू थप विश्वविद्यालयहरू खोलेर संरचना विस्तार गर्ने दिशातर्फ लाने भन्दा पनि त्यसले मुलुकलाई पर्ने राज्यलाई पर्ने भारलाई ध्यानमा राख्दै थप संरचना बनाउने दिशातर्फ भन्दा पनि भएका विश्वविद्यालय गुणस्तरीय कसरी बनाउने भन्ने विषयमै अलिक बढी ध्यान दिनुपर्ने हो कि यसले मात्रात्मक रूपले मात्रै सङ्ख्या मात्रै बढाउने दिशातर्फ बढी जाने हो कि राज्यलाई बढी अनावश्यक भार पर्ने हो कि त्यो दिशातर्फ पनि ध्यान जानेछ भन्ने आशा अपेक्षा राखेको छु र अर्को कुरा यो विश्वविद्यालय स्थापना गर्दाको अवस्थामा विज्ञान र प्रविधि भनेर जुन विषय राखिएको चाहिँ छ त्यसैमा सायद केन्द्रित गर्नुपर्ने होला भन्ने लाग्छ यसको स्थापनाको दफा 3मा चाहिँ अन्य विषयहरू पनि ल्याइएको छ मानविकी समाजशास्त्र व्यवस्थापन कानुन न्याय लगायतका विषयहरू पनि उल्लेख गरिएको छ त्यस कारणले त्यो टाइपको जाँदाखेरि बढी ज्यादा डुप्लिकेसनमा जान सक्छ भन्ने लाग्छ त्यस कारणले विज्ञान र प्रविधिमै बढी केन्द्रित गर्न आवश्यक होला भन्ने देखिन्छ त्यस्तै गरी अर्को चाहिँ एउटा कुरा यसको संरचनाहरू बनाउँदाखेरि बहुविश्वविद्यालय सम्बन्धी एउटा छाता अम्ब्रेला एन बनाएर त्यसको आधारमा संरचनाहरूमा एकरूपता कायम राख्नु पर्ला त्यसको गठन त्यसको क्षेत्राधिकार काम कर्तव्य र अधिकार लगायतका पदाधिकारीको संरचना यो सबै एकरूपतामा लानु पर्ला भन्ने लाग्छ र विविधतामा होला कि जस्तो देखिन्छ अलिक फरक ढङ्गले आएको छ अर्को कुरा एउटा ध्यान दिनुपर्ने विषय दफा 30मा चाहिँ
विदेशी नागरिकलाई पनि संरक्षक बनाउन सकिने, अध्यक्ष बनाउन सकिने, पदाधिकारीको संरचनामा ल्याउन सकिने भनेर चाहिँ जो खुला गरिएको छ त्यो चाहिँ सायद उपयुक्त नहोला। प्रशिक्षकको रूपमा, शिक्षकको रूपमा, प्राध्यापकको रूपमा चाहिँ त आउन सक्ने, भिजिटिङ प्रोफेसरको रूपमा आउन सक्ने कुरा एउटा बाटो हो, तर चाहिँ त्यसको अध्यक्ष, संरक्षक लगायतका पदाधिकारी, सञ्चालक र व्यवस्थापक नै विदेशीलाई जिम्मा दिन थाल्यो भने त्यो अलिक समस्या पर्ला भन्ने लाग्छ। यिनै विषयहरू सुझाव राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। माननीय श्री उमेश श्रेष्ठ, समय 3 मिनट, यसपछि माननीय श्री भरत कुमार शाह। सम्माननीय सभामुखज्यू, धेरै लामो समयपछि एउटा विश्वविद्यालय सृजना गर्नेको रूपमा आएको छ। स्वर्गीय जननेता मदन भण्डारीको नाममा यो विश्वविद्यालय सुरुवात गर्ने सोचले आएको छ र अहिले म के भन्न चाहन्छु भन्दाखेरि जम्मा 11 विश्वविद्यालय छन्, तर सबै विश्वविद्यालयको हालत धेरै नाजुक अवस्थामा छ। एउटा विश्वविद्यालयले 1083, कुनै कुनै विश्वविद्यालयले 125, कुनैले 61 भन्दा बढी एफिलिएसन दिएको छ। अहिले जे जति विश्वविद्यालयहरू छन् त्यो चाहिँ खालि सम्बन्धन दिएर सञ्चालन भएको छ र अहिले सरकारले उच्च शिक्षामा 17 अरब मात्रै खर्च गरेको छ। हुन त यो विश्वविद्यालयलाई 1.5 अरब 10 करोड जतिको बजेट छुट्याएको छ र म भन्छु एउटा विश्वविद्यालय बनाउनु 4-5 अरब लाग्छ, इन्फ्रास्ट्रक्चर चाहियो। बनाउने हो भने यस्तो बनाऊ कि ताकि संसारभरिको मान्छे आएर हेर्ने लायकको विश्वविद्यालयहरू भन्नु पर्यो। यो के भन्छ भने नाममाथि थप्नेमा थप्ने मात्रै, यो अरू चाहिँ जस्तो कि यो संरचना विभिन्न किसिमबाट आयो, यसमा पूर्व मान्यजीहरूले भनेअनुसार यो चाहिँ सङ्घ हो के हुने हो, स्टेटले के गर्ने हो, यो कुरो स्पष्ट हुन जरुरी छ। स्टेटले पनि, अब प्रदेशले पनि युनिभर्सिटी खोल्ने प्रावधानहरू हुनसक्छ र म के भन्न चाहन्छु भन्दाखेरि अबको अवस्थामा उच्च शिक्षा नीति खै उच्च शिक्षा छाता ऐनहरू बनाएर एउटा ट्रस्ट फाउन्डेसन बनाएर एउटा चाहिँ विभिन्न किसिमको हामीले युनिभर्सिटीहरू सञ्चालन गर्न सकिन्छ, केन्द्रीय सकिन्छ, प्रान्तीय सकिन्छ, डिम्ड युनिभर्सिटी सकिन्छ, विशेष प्रकृतिको युनिभर्सिटी सञ्चालन गर्न सकिन्छ, तर त्यो नभएर एउटा ट्रस्ट फाउन्डेसन, मदन भण्डारी ट्रस्ट फाउन्डेसनले चाहिँ बनाएर चाहिँ एउटा युनिभर्सिटी चाहिँ एउटा ऐन छुट्या आएर ल्याएको भए यस्तो दुविधाहरू पर्दैन जस्तो मलाई लाग्छ। र म के भन्न चाहन्छु भने यहाँ भएका विश्वविद्यालयहरू नै अस्त व्यस्त छ, यसलाई व्यवस्थित गर्न जरुरी छ र अझै यो 11-12 विश्वविद्यालयले पुग्दैन। म भन्छु कि यो मुलुकमा एजुकेसनको हब बनाउने हो भने 25-30 भन्दा बढी चाहिँ युनिभर्सिटीहरू बनाउनुपर्छ, तर एफिलिएसन नदिने एउटा के भने विभिन्न एकदमै राम्रा प्रकृतिका युनिभर्सिटीहरू बनाउनु पऱ्यो र बाहिरबाट आउने एउटा वातावरण सृजना गर्नु पऱ्यो। नेपाललाई चाहिँ एजुकेसन हब बनाउनुको लागि चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि पहिले एउटा नीति नै स्पष्ट बनाएर ल्याउनु पऱ्यो। राज्यले गर्न नसक्ने सक्षम मान्छेहरूले, सक्षम संस्थाहरूले चाहिँ युनिभर्सिटी बनाउने चाहिँ ढोका खोलिदिनु पऱ्यो, अनि मात्रै यो चाहिँ पुरा हुनसक्छ जस्तो लाग्छ। यस विषयमा सबभन्दा पहिले उच्च शिक्षा नीति के हो, उच्च शिक्षा छाता ऐन के हो, उच्च शिक्षा एउटा ऐन ल्याएर प्रष्ट भएर जान सकेको खण्डमा चाहिँ धेरै दुविधा हुँदैन जस्तो लाग्छ। धन्यवाद। माननीय श्री भरत कुमार शाह, समय 3 मिनट, यसपछि माननीय श्री प्रदीप गिरी। सामान्य सभामुख महोदय, यो मदन भण्डारी यो विज्ञान प्रविधि जो विश्वविद्यालय आएको छ, नाम र यसको काममा फरक छ। नाममा प्रविधि सम्बन्धी, भित्र चाहिँ सबै विषय पढाउने। अहिले त सम्बन्धन नदिने भनेको छ एउटा दफामा, भोलि त्यो पनि हट्ने हो, सम्बन्धन दिएर नै चल्ने हो। तर मैले यहाँ के भन्न चाहन्छु भने विश्वविद्यालय विश्वविद्यालयको रूपमा आउनु पर्यो, कुनै कम्पनीको प्राइभेट लिमिटेड कम्पनीको जस्तो भएर आउनु हुँदैन। र यसमा मदन भण्डारी फाउन्डेसनका 2 राखिएको छ संरक्षण समितिको, त्यहीमध्येबाटै संरक्षण समितिको सभापति भनेको कुलपति हो, त्यहीमध्येबाटै कुलपति बनाउने यहाँ भनिएको छ। र उहाँलाई मन्त्रीजीलाई कुलपतिमा शब्दमा किन चिर, किन यहाँ सभापति शब्द राख्नु खोज्नुभएको हो? कुलपति त हाम्रो महाभारत रामायणको टाइमदेखि नै गुरुकुलहरूमा कुलपति शब्दहरू थिए, त्यस कारण प्रचलित शब्द हो, उहाँले सभापति राख्नु भएको छ। र अर्को कुरा,
यो अध्यक्ष राख्नु भएको छ, यो उपकुलपतिको ठाउँमा अध्यक्ष राख्नु भएको छ, जसलाई कार्यकारी बनाइएको छ। त्यसकारण यो एक किसिमले कम्पनीको रूपमा चलाउने, सरकारी पैसाबाट कम्पनीको रूपमा इन्डाइरेक्ट तरिकाले मदन भण्डारी फाउन्डेसनलाई कोलाई त्यो को कुलपति बनाएर चलाउने किसिमले गरिएको छ। यसकारण यस प्रकारले कुनै संस्था, त्यस्तो मदन भण्डारी फाउन्डेसनका धेरै संस्था छन्, जीवराज आश्रित मदन फाउन्डेसन छ, मदन माने फाउन्डेसन छन्, अरू तमाम छन् फाउन्डेसन नेपालमा धेरै छन्। तर कुनै एउटा संस्थालाई मात्र इङ्गित गरेर ऐनमा व्यवस्था गरेर ल्याउनु उचित हुँदैन। त्यसकारण यी हटाउनुपर्छ र यसमा धेरै प्रावधानहरू सुधार गर्नुपर्छ र हाम्रा के अरे यसलाई यदि उहाँले विधेयक आएको छ र मदन भण्डारी हाम्रो सम्मानित नेता हो र यो जुन टेक्निकल एजुकेसनको सोचाइबाट आएको छ त्यही रूपमा आएको भने त्यही रूपमा जाओस् र अन्यथा अरू धेरै कुराहरू यसमा गाँजे माझे गरेर कुरा नल्याइयोस् भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र साथै यसका यसमा अब 16 यसका के अरे यसमा त्यो संरचन समितिमा राखिएको छ र यसलाई कार्यकारीको रूपमा जो अध्यक्षहरू राखिएको छ त्यो उपकुलपतिका हिसाबले राखिएको होला। त्यसकारण यसले गर्दाखेरि यो यो हाम्रो आज 8-8 के अरे 8-8 विश्वविद्यालयहरू छन् जो राम्रै चलेका छैनन्। बौद्ध विश्वविद्यालय खोलेका छौँ, 150-200 विद्यार्थीले विश्वविद्यालय छन्, त्यस्तै तमाम विश्वविद्यालय खुलेका छन्, स्टुडेन्ट नै छैनन्, खाली सम्बन्धन बाँडेर चलि हिँडिरहेका छन्। र त्यस्तो अवस्थामा फेरि नयाँ विश्वविद्यालय खोल्दाखेरि हामीले यी सबै कुरा ग्यारेन्टी नगरेर नयाँ विश्वविद्यालय खोल्दाखेरि यसले गम्भीर परिणाम ल्याउने कुरा मैले यहाँ निवेदन गर्न चाहे। र कुलपति बनाउने भन्ने कुराहरूमा प्रबुद्ध वर्गलाई बनाउनु पर्छ, जस्तो बनारसको थिए करण सिंह थिए, प्रबुद्ध वर्ग थिए, यी या त अरू देशमा सुप्रिम कोर्टका जज चिफ जस्टिस रिटायर्ड चिफ जस्टिस जस्टिसलाई पनि राख्ने चलन छ, प्रबुद्ध व्यक्तिहरूलाई पनि राख्ने चलन छ, तमाम प्र्याक्टिसहरू छ। तर यहाँ इन्डाइरेक्ट रूपमा अर्कै तरिकाले जान खोजिएको हुनाले यसमा हाम्रो अलिकति आपत्ति हो। धन्यवाद।